अर्घाखाँचीको अर्घामा निर्माण हुन लागेको अर्घा भगवती विमानस्थलको पछिल्लो 4 वर्षमा 3 चोटि त शिलान्यास नै भइसक्यो। अर्घाखाँचीवासीको सपनासँग जोडिएको यस विमानस्थलको काम भने बल्ल सुरु भएको छ। 500 मिटर लम्बाइ र 40 मिटर चौडाइको अर्घा भगवती विमानस्थलको रनवेको काम पुष्पा जेबी कन्ट्रक्सनले 5,69,00,000 लागतमा निर्माणको काम सुरु गरेको छ। 350 मिटर लम्बाइको रनवेको काम पछि ठेक्का लाग्नेछ। अर्घाखाँची वासीहरू अहिले सन्धिखर्कबाट रूपन्देहीको भैरहवामा गएर हवाई यात्रा गरिरहेका छन्। आकस्मिक उपचारका लागि 3,00,000 रुपियाँ खर्च गरी हेलिकप्टर मगाउनु पर्ने बाध्यता छ। धनी मान्छेले हेलिकप्टर पनि चार्ज गर्न सक्दा हुन्, तर अहिले त्यो एयरपोर्ट बन्यो भने यो जहाजबाट कम पैसामा गरिबले पनि के पाउने भयो भने उपचार पाउने भयो। राजनीतिक पार्टीका चुनावी नारा जुन भए त्यसले चाहिँ विगतमा यो चाहिँ उद्घाटन हुने त्यसपछि बन्द हुने, अहिले चाहिँ जुन तीव्र गतिमा काम भएको छ उद्घाटन भएर फेरि, त्यसले चाहिँ के आशा चाहिँ जनतामा पलाएको छ? रमाइलो त के छ भने अर्घा विमानस्थलको 3 चोटि शिलान्यास भइसकेको छ। तत्कालीन उप प्रधानमन्त्री टोपबहादुर रायमाझीले पहिलो पटक 2073 साल असार 13 गते यसको शिलान्यास गरे। पछि उनले नै 2074 चैत्र 11 गते र 2076 साउन 22 गते पनि विमानस्थलको शिलान्यास गरे। सकेसम्म जेठभित्रमा नै धुले एयरपोर्ट भनी निर्माण गरेर प्लेन ल्याउने, नभए 1.5 वर्षभित्रमा भए पनि हामीले यहाँ प्लेन ल्याउने उद्देश्यका साथ सन्धि खर्क नगरपालिकाको उडान नम्बर 10 धरमपानीको शिखर बार्नीमा निर्माण हुन थालेको विमानस्थल अर्घाखाँचीवासीको ठुलो सपना हो। विमानस्थल बनेमा छिमेकी जिल्ला गुल्मी प्युठान र अर्घाखाँचीका नागरिक बिहान काठमाडौँ गई समयमै उपचारसँगै अन्य काम सकेर साँझ घर फर्कन सक्नेछन्। कान्तिपुर समाचारका लागि रुद्रमणि भुषाल, सन्धि खर्क, अर्घाखाँची।